नेपाल क्रिकेट संघ क्यानले आईसीसी विश्वकप लीग दुई अन्तर्गत ओमानमा हुने नेपाल ओमान र अमेरिका बीचको ट्राई सिरिजका लागि प्रशिक्षण सुरु गरेको छ। क्यानले आगामी सेप्टेम्बरमा ओमानमा आयोजना हुने सिरिजका लागि बुधबार 19 खेलाडीहरूको प्रारम्भिक टोलीलाई अन्ध प्रशिक्षणमा बोलाउँदै सिरिजको तयारी थालेको हो। राष्ट्रिय टोलीको प्रशिक्षण बिहिबारबाट सुरु हुनेछ। विभागीय टिम नेपाल पुलिसका फास्ट बलर गुलशन झा पहिलो पटक राष्ट्रिय टिमको प्रशिक्षणमा परेका छन् भने लामो समय यता अन्तर्राष्ट्रिय क्रिकेटबाट टाढा रहेका युवा ब्याट्सम्यान रोहित कुमार पौडेल पनि प्रशिक्षण शिविरमा बोलाइएका छन्। गत फागुनमा भएको काठमाडौँ मेच कप एक दिवसीय प्रतियोगिताको फाइनलमा एपिएफ विरुद्ध जित निकाल्दै पुलिसलाई च्याम्पियन बनाउने क्रममा 4 विकेट लिँदै प्लेयर अफ द म्याच चुनिएका गुलशन झा पहिलो पटक राष्ट्रिय टिमको प्रशिक्षणमा परेका हुन्। प्रशिक्षण सूचीमा नाम भए पनि पूर्व कप्तान पारस खड्काले 2078 साउन 19 गते अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेकोले बन्द प्रशिक्षणमा सहभागी हुने छैनन्। सिरिजको तयारीका लागि मुख्य प्रशिक्षक डेव वाटमोर नेपाल आइसकेका छन्। लिग अन्तर्गत नेपालले यसअघि घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल 6ठौँ स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। प्रशिक्षणमा बोलाइएका खेलाडीहरू यस प्रकार रहेको छ: ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, गुलशन झा, आरिफ शेख, कुशल मल्ल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने, कमल सिंह ऐरी, अविनाश बोहरा, साहब आलम, सुसन वारी, शरद भेष्वाकर, विक्रम शोभ, पवन सराफ र रोहित कुमार पौडेल रहेका छन्। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि, र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त, यति भन्दै अर्को भिडियोमा भेट्ने भाषासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।